यात्राबाट थाकेको मान्छेले आराम चाहन्छ तर पटक्कै ममा आराम थिएन पटक्कै आराम थिएन देश गुमाउँदाको पीडाहरूबीच यात्रा गर्दै थिएँ जीवन एउटा रङविहीन छाप्रभित्र जीवनलाई घिसार्दै थिएँ बिस्तारै बिस्तारै लेख्छु भन्न मात्रै पनि कहाँ सम्भव छ र कहाँ सजिलो छ र कयौँ रातहरूसँग मैले शब्द बुनेको छु तिनै शब्दहरूको दस्तावेज मैले छाप्रनुमा पसुन लिएर आएको छु उपन्यास मार्फत तपाईँहरू माझमा एकचोटि अवश्य पढिदिनुहोला पढेर के कस्तो छ मलाई प्रतिक्रिया दिनुहोला दुखाइहरू अनेक किसिमका हुन्छन् तर अनागरिक भएर देश गुमाउँदाको दुखाइ फरक किसिमको दुखाइ हो यिनै दुखाइ र यिनै भगाइहरूको बिचमा मैले छाप्रो नम्बर 55 जन्माउन सफल भएको छु थप जानकारीको लागि तपाईँले ग्लोबल पोस्टिङमा पनि हेर्न सक्नुहुनेछ या भनौँ सिधै अर्जुनजीलाई पनि सम्पर्क गर्न सक्नुहुनेछ अझ बुक कहाँ पाइन्छ भनेर तपाईँले कौतलतामा हुनुहुन्छ भने amazon.com मार्फत पनि तपाईँले बुक पाउन सक्नुहुनेछ amazon.com गएर छाप्रो नम्बर 55 लेख्नुहोस् र बुक अवश्य पाउनुहुनेछ स्रष्टा र सृजनालाई माया गरौँ साहित्य र सङ्गीतलाई माया गरौँ अनि मात्र हाम्रो भाषा बाँच्छ अनि मात्रै हामी बाँच्छौँ हामी नै हरायौँ भने हाम्रो भाषै हराउँछ र हामी नै हरायौँ भने हाम्रो पहिचान नै हराउँछ पहिचान हराए हामी सबै हराउँछौँ एक दिन लोप भएर जान्छौँ यसै भएर पनि भाषालाई जगाउँ सङ्गीतलाई माया गरौँ हुन्छ धेरै धन्यवाद